ल फाइनल्ली हामी चाहिँ अब पसलमा चाहिँ आइसक्यो। सस्तो जुत्ता पसल भनेर चाहिँ आइसक्यो। हेर्छ, राम्रो मन पर्यो भने एक दुई पिस उठाउँछ, मन परेन भने हामी घरतिर लाग्छ। अहिलेलाई चाहिँ हामी सबतिर लाग्यो 17 युरो सस्तो नै हो। सबै लेडिजै लेडिज रहेछ। सम्पूर्णमा जानकारी यहाँ लेडिजहरूको लागि चाहिँ एकदम धेरै सस्तो अनि धेरै राम्रो। ल गाइस हैन, हामी चाहिँ अब घर फर्किँदै हो हैन। हामी पार्लियन 13 नम्बरबाट सुजहरू हेरेर घर फर्किँदैछौँ हैन। सुजहरू खासै मन परेन हैन, राम्रो खालको यहाँ हैन। सो हामीले जुत्ता चाहिँ लिएनौँ हैन। प्रायः जस्तो त्यहाँ गर्ल्सलाई मात्र थियो जुत्ता, बोइजको लागि थिएन। हेर्नु सक्नुहुन्छ मौसमहरू पनि चट्याङ पानी, नर्मल्ली सानो पानी हालिरहेको छ, चट्याङहरू हेर्नु सक्नुहुनेछ तपाईँहरूले। आज अब सपिङको लागि त निक्लियो, तर हेर्नु न मौसम त खासै साथै दिएन, के गर्नु। तर यसपालि गाडीहरू पनि बढेको छ, मान्छेहरू बढेको छ होइन। हाम्रो यो जाडो पनि बढेको छ यसपालि। पहिलाको साल हेरिकन त यसपालि मान्छे धेरै बढेको छ। पहिलाको साल त अहिलेको नर्मल्ली 3 इयर्स अगो त्यति धेरै मान्छेहरू त हिँड्दैन थियो होइन। तर अहिले चाहिँ आफ्नो 3 इयर्स 4 इयर्स पछि चाहिँ होइन धेरै गाडीहरू हिँड्ने मान्छेहरू त्यति नै भएको छ यो ठाउँमा होइन। हजुर हेर्नु सक्नुहुनेछ, यो त भर्खर इन्भेस्टमेन्ट गरेको, नर्मल्ली 6 मन्थ भयो। राम्रो छ। यहाँको सरकारले चाहिँ के कन्सेप्ट निकाल्ला भन्दाखेरि बिचमा चाहिँ यस्तै गार्डन राम्रो खालको, बिचमा चाहिँ वरिपरि फ्लावर। तपाईँहरूले हेर्नु भएको छ होला नि, यो कुन चाहिँ आइसक्रिममा त्यो फ्लावर रेड ग्रिन येलो त्यस्तै टाइपको छेउछाउमा राख्छ, बिचमा चाहिँ त्यो भइहाल्छ पार्क टाइपको होइन गाइस। अब त्यही हो, हामी घर फर्किँदैछौँ। अब यो भयो सीताको टावर भयो। भोलि हामी उता एक्सनमा जान्छौँ सामानहरू हल्का किन्नको लागि, क्रिसमस ट्री, यु क्यान चेक इट आउट गाइस। अब यस्तै छ होइन भ्लग। अब आज खासै राम्रोसित भ्लग पनि बनाउनु पाएन होइन। त्यही हो, ठिकै छ, अँध्यारो भएको छ। रातिको नर्मल्ली 5 बजेको छ, 5:10। ओके भनेको चाहिँ हेर्नु सक्नुहुन्छ पानी भुइँभरि पानी। मेरो मोबाइल नै हल्का वेट भइसकेको छ होइन। आइट्स ओके। यो चाहिँ सीताको होइन, यो चाहिँ हाम्रो सिमको टावर चाहिँ ऊ त्यहाँ। अब गाइस हामी बेट हान्ने कि नहान्ने आज? के छ विचार बेट हान्ने? बेटको लागि भोलि स्पेसल भिडियो नै, भोलि स्पेसल्ली नेक्स्ट भिडियो बेटको लागि। ल ठिक छ, यु क्यान चेक इट आउट, मेगा बेट। हेर क्रिसमस आउँदैछ होइन, क्रिसमसको लागि डेकोरेसन गरेको छ, हल्का कम्प्लिट चाहिँ भएको छैन होइन यो घर, तर कति धेरै मेन्टेनेन्स छ क्या। ओ माई गड, त्यति धेरै राम्रो छ क्या, मेन्टेनेन्स गरेर राखेको छ क्या। सबै चिजलाई मेन्टेनेन्स गरेर राख्यो भने सब राम्रो हुन्छ, तर आफूले मेन्टेनेन्स गरेर राख्नु सक्नु पर्यो होइन। तर सबै चिज राम्रै हुन्छ। साउन्ड चेक गर केटा हो, साउन्ड कस्तो दामी छिट्का हानेर आज। वाउ, मसँग अहिले खासै माइक छैन होइन, न तपाईँहरूलाई म गडाङ गुडुङ सुनाइदिन्थेँ। राम्रै छ, गडाङ गुडुङ राम्रै हानिरहेको छ। ओ माई गड, देख्नुभयो लाइट कस्तो दामी लाइट हानिरहेको छ।